लाइन बक्समा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 4 को नेपाली श्रृङ्खलाको पाठ 3 मा रहेको सूर्योदयको देश संस्मरण पढ्न जाँदैछौँ। के होला त संस्मरण भन्ने लागेको छ होला तपाईहरुलाई। हामी पाठ पढेपछि पनि थाहा हुन्छ हामीलाई, हो कि हैन? हामीले त प्रबन्ध, निबन्ध, कथा त पढेका थियौं है, हो कि हैन? भन्नुस् त वाद विवाद पढेका थियौं। संस्मरण तपाईहरुले 3 मा पढ्नु भयो कि भएन? भन्नुस् त। छैन? ल ठीक छ। संस्मरण भनेको चाहिँ यात्राको क्रममा चाहिँ जे देखिन्छ त्यही कुरालाई चाहिँ जस्ताको तस्तै लेखिन्छ है। यस पाठमा पनि सूर्योदयको देश भन्ने शीर्षकमा पनि त्यसै गरिएको छ है। संस्मरण यात्रामा गरिएका कुराहरूलाई लेखिने भएर यसलाई चाहिँ संस्मरण भनिएको हो। जसलाई यसलाई लेखिएको छ। यस सूर्योदयको देश संस्मरण लेख्ने व्यक्ति को हुन् त? ठाकुर बेलवासे हुन् है। ठाकुर बेलवासे हुन्। उहाँले लेख्नु भएको हो। संस्मरण भनेको यात्राको क्रममा चाहिँ जे देखिन्छ त्यही कुराहरू लेखिन्छ। सूर्योदयको देश शीर्षकमा रहेको छ। हामी सबै कुराहरू पाठबाट थाहा पाउने छौं। म तपाईहरुलाई सशोर वाचन गरेर सुनाउँछु। उच्चारण गर्न गाह्रो लागेका शब्दहरू हो भिडियो अन गर्नु सबैजनाले, अनि कठिन शब्दहरू हो अनि शब्दार्थहरू सँगै पढ्छौं हामी है। सँगै पढ्छौं। तपाईहरुलाई उच्चारण गर्न एकदम गाह्रो लागेछ भने पनि पढ्न सक्नुहुनेछ। मन्जिल सुन्दै हुनुहुन्छ? एकदम ध्यान दिनुस् है। तपाईहरुलाई पढ्नलाई एकदम गाह्रो हुन्छ। कुनै कुनै शब्दहरूलाई पढ्न गाह्रो हुन्छ। अब गुरुआमाले चाहिँ सशोर वाचन गर्नुहुन्छ, त्यही बेलामा चाहिँ एकदमै ध्यान दिएर शब्दलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू ख्याल गर्नुभयो भने तपाईहरुले पढ्न सक्नुहुन्छ। अर्को हप्ता तपाईहरुलाई पढ्न लगाउँछु, शब्दार्थ सोध्छु। त्यही कारणले गर्दाखेरि ध्यान दिनुस् है त पढ्दाखेरि। ल ठीक छ। सबैभन्दा पहिला म स्क्रिन शेयर गर्छु। स्क्रिन शेयर गरेपछि सबै कुरा बुझ्नुहुन्छ। नेपाली श्रृङ्खला कक्षा 4 सूर्योदयको देश पाठ 3 संस्मरण देख्नु भएको छ? सबैजनाले देख्नु भएको छ होला हैन? देख्नु भएको छ है? यसलाई म फुल स्क्रिनमा देखाउँछु। तपाईहरुले सबैभन्दा मुख्य कुरा चाहिँ गुरुआमाले कसरी उच्चारण गर्नुहुन्छ, अनि काटिएका अक्षरहरू, आधा अक्षरहरू हो, अनि लामो शब्दहरू पढ्न अलिक गाह्रो लाग्छ तपाईहरुलाई हैन? जस्तै श्रृङ्खला कसरी पढ्ने होला, कसरी उच्चारण गर्ने होला। अनि सूर्योदयको देश, सूर्य उदाउने देश भनेको हो कि है। सूर्योदयको देश। अनि यो चाहिँ संस्मरण हो। हामीले निबन्ध प्रबन्ध पढेर आइसकेका छौं। त्यस्तै अर्को संस्मरण यात्राको क्रममा जे देखिन्छ त्यसलाई जस्ताको तस्तै लेखिन्छ संस्मरणमा है। बुझ्नु भएको छ होला है? एकदम ज्ञानी भएर बस्नुस् है। दायाँ बायाँ नगर्नुस्, अनि एकदम राम्रो ज्ञानी भएर संस्कारी भएर बस्नुस् है। ल नेपाली श्रृङ्खला कक्षा 4 सूर्योदयको देश ठाकुर बेलवासे है लेख्ने व्यक्ति। अनि संस्मरण पढ्न जाँदैछौँ है। 3 कक्षामा पढ्नु भएको छैन भने पनि हामी 4 कक्षामा पढ्न जाँदैछौँ भाइ बहिनीहरू है। म पढ्छु है, सशोर वाचन गर्छु। आज म पढ्छु, शब्दार्थ पनि पढिदिन्छु। तपाईहरुले सुन्ने, बिच बिचमा म आउँछु छलफल गराउनको लागि। निदाउनु हुन्छ कि भनेर है। ननिदाउनुस्, सुन्नुस्। बुझ्नु भएन भने गुरुआमा यो के हो भनेर सोध्नुस् है त। सबैजनाले अब देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुस् त। सबैजनाले मूल पाठ भन्ने छ भाइ बहिनीहरू भनेर देख्नु भएको छ होला। तपाईहरुको किताबमा पनि छ, स्क्रिनमा पनि देख्न सक्नुहुनेछ है। ल हेर्नुस् है, म पढ्छु अनि सुन्नुस्। थोरै चाहिँ यस संस्मरण लेख्ने व्यक्तिको बारेमा र संस्मरणको बारेमा थोरै मूल पाठमा राखिदिएको छ भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। ल म पढ्छु, सुन्नुस् अब। ल हेर्नुस् त। सँगैको तस्बिर ठाकुर बेलवासेको हो। उनी कवि तथा पत्रकार हुन्। यिनी रेडियो तथा टिभीमा कार्यक्रम चलाउँछन्। कवि तथा निबन्धहरू लेख्छन्। माफ गर्नु होला, कविता तथा निबन्धहरू लेख्छन्।
यो पाठमा दिएको सूर्योदयको देश संस्मरण हो। बेलबासेले जापान भ्रमणका क्रममा आफूले देखेर अनुभव गरेका कुराहरूलाई यो संस्मरणमा लेखेका छन्। जापानमा भएको विकास, त्यहाँको व्यवस्थापन तथा मानिसलाई प्रेम गर्ने संस्कारबाट प्रभावित भएर यो संस्मरण लेखिएको छ। जापान कस्तो रहेछ, त्यहाँका मानिसहरूको स्वभाव कस्तो हुँदो रहेछ बुझ्न तलको पाठ ध्यान दिएर पढ्नुहोस् भनेको छ है। ल हेर्नुहोस् है भाइ बहिनीहरू, ठाकुर बेलबासे चाहिँ रेडियो टिभीमा काम गर्नुहुन्छ अनि कविता निबन्धहरू पनि लेख्नु भएको छ उहाँले चाहिँ। अनि यो सूर्योदयको देश भनेर संस्मरण छ नि, उहाँले चाहिँ जापान भ्रमणको क्रममा आफूले देखेको कुरा अनुभवहरूलाई चाहिँ समेटेर चाहिँ संस्मरण लेख्नु भएको छ। अघि नै मैले भनेको होइन, के भनेको थिएँ भन्नुहोस् त इसिका, मैले के भनेको थिएँ भन्नुहोस् त। हजुर, मैले चाहिँ संस्मरण भनेको के हो भनेर भनेको थिएँ भन्नुहोस् त। बाहिर ठाउँमा हामीले देखेको कुराहरू हैन, लेख्ने व्यक्तिले देख्नु भएको कुराहरू है, देखेको कुराहरू चाहिँ लेखेको होइन। अब जस्तै हामीले पनि लेख्न सक्छौँ, यो तपाईहरूले पनि संस्मरण लेख्न सक्नुहुनेछ। तपाईहरू कहीँ घुम्न जानुभयो भने लेख्न सक्नुहुनेछ भने त्यहाँ भएका कुराहरू सबै कुराहरू चाहिँ यसरी संस्मरणको रूपमा चाहिँ लेख्न सक्नुहुनेछ भनेर भनेको है। बुझ्नुभयो नि, बुझ्नु भएको छ होला है सबैजनाले। ल ठिक छ, यो थोरै लेख्ने व्यक्तिको कुरा होइन, संस्मरण लेख्ने व्यक्तिको बारेमा थोरै लेखिदिएको छ अनि चाहिँ संस्मरणको बारेमा नै छ है। ल अब चाहिँ हामी पाठतिर पढ्न जाउँ ल, धेरै अलमल नगरौँ ल, पढौँ है। अर्को हप्ता तपाईँहरूले पनि पढ्नुपर्ने हुन्छ, एकदम ख्याल गर्नुहोस् ल। हेर्नुहोस् म सुरु गर्छु है भाइ बहिनीहरू, सबैले भिडियो अन गर्नुहोस्, मजाले हेर्नुहोस्, कोही पनि नभाग्नुहोस् है। भिडियो अफ गर्ने अनि निदाउने काम नगर्नुहोस् त, भिडियो अन गर्नुहोस्। मैले फेरि देखिनँ भने भिडियोमा। ल हामी चढेको विमान अब अवतरण हुँदैछ है। हेर्नुहोस् है, ठाकुर बेलबासे चाहिँ जापान भ्रमण जाँदै हुनुहुन्छ अनि त्यहाँ चाहिँ पुग्ने बेला भएको छ है भनेर चाहिँ लेखिएको छ। विमान परिचारिकाले सूचना सुनाइन् है। पूर्वी जापानको ओसाका विमानस्थलमा उत्रदै थियौं। विमानका साना झ्यालबाट विमानस्थल हेर्न हामी हतारियौं। आँखाले भ्याउन्जेल समुद्र मात्र देखियो। लौ विमानस्थल त देखिँदैन त। ल हेर्नुहोस् है, समुद्र नै समुद्र छ। मसँगै रहेका क्यामेराम्यान नवीन श्रेष्ठ र मेरो संवाद सुनिरहनु भएका पत्रकार अनुपा श्रेष्ठ हाँसिरहनु भएको थियो। यतिकैमा विमान अवतरण भयो। जापान भन्ने देशमा हेर्नुहोस् त समुद्रै समुद्र हुँदो रहेछ है। त्यही भएर के देखिएको छैन, विमानस्थल देखिएको छैन। विमानस्थल भनेको थाहा छ नि, एयरपोर्ट। एयरपोर्टमा तपाईहरूले त्यहाँनिर हवाईजहाजहरू अनि हेलिकप्टरहरू हुन्छ नि ल्यान्ड भएको के, त्यहाँनिर अवतरण गरेको देख्नु भएको छ नि, कतिले देख्नु भएको छ होला है। हाम्रो पनि त छ नि एयरपोर्ट होइन। यो चाहिँ जापानको भनेको, यो चाहिँ जापानको है, यो चाहिँ जापानको। ल ठिक छ। यतिकैमा विमान अवतरण भयो। कसैले हेर्नु नकेर्नुहोस् है, मैले एरोले देखाइरहेको छु। तपाईँहरूले पनि सिसा कलमले आफ्नो ल्यापटप अथवा मोबाइलमा यसो औँला राखेर भए पनि हेर्नुहोस्। हामीलाई पर्खिएर बस्नुभएकी डाक्टर अर्चना जोशी श्रेष्ठलाई भेट्ने बित्तिकै मैले सोधेँ, समुद्रसँगै विमानस्थल यो त समुद्र पुरेर बनाइएको विमानस्थल हो। उहाँले बताएपछि हामी छक्क पर्यौं रे। के गरेको रे, समुद्रलाई नै पुरेर बनाइएको विमानस्थल रे के। हेर्नु शब्दार्थ पनि दिएछ है। यो रातो अक्षरमा लेखिएका शब्दहरूको अर्थ चाहिँ यहाँ तल दिएको छ। हेर्नुहोस् त, विमान भनेको चाहिँ हवाई जहाज, अवतरण हुनु हवाई जहाज जमिनमा उत्रनु, विमानस्थल भनेको हवाई जहाज रोक्ने ठाउँ, विमान परिचारिका भनेको चाहिँ हवाई जहाजमा यात्रीहरूलाई सहयोग गर्ने महिला हो, क्यामेराम्यान भनेको फोटो खिच्ने मान्छे। ल अब अर्को पेजमा जाँदैछौँ है हामी।
हामी अर्को पढ्न जाँदैछौँ है। ओ चुचीमै भेट्यौं सुगाया हामीलाई, सुगाया हामीलाई। उनी आम्दा स्वास्थ्य केन्द्रमा काम गर्छिन्। नेपालमा ठुलो भूकम्प आएको थाहा पाएर उनी र उनका साथीहरू मिलेर पैसा जम्मा गरेर नेपाल पठाएका रहेछन्। नेपालीहरू अति मन पर्छ। नेपालीहरू अति मन पख्नुस्। एक पन्ना छल्लेर उतापट्टि गएछ। माफ गर्नु होला है, गल्ती भयो, स्किप भएछ है, सरी है। हामी यहाँ पढ्दै थियौँ है, क्यामेराम्यान फोटो खिच्ने मान्छे भनेको थियो होइन। त्यसपछि हो कि नभन्नुहोस् त भाइ बहिनीहरू, हो नि है। हेलो हेलो इसिका सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ए ल ठिक छ। स्किप भएछ नि, स्किप भएछ हजुर, स्क्रिन स्किप भएछ हजुर। के भयो? ल ठिक छ। प्राकृतिक विपद अध्ययनका लागि हामी जापान पुगेका थियौं 2072। हेर्नुहोस् है, 2072 वैशाख 12 मा नेपालमा आएको विनाशकारी भूकम्पपछि जापानको भूकम्पका बारेमा खुबै सुनेको थिएँ है। कसले? म पात्रले है, म पात्र भनौँ है, यहाँनिर म पात्र भनेर बुझौँ है। बुझ्नु भयो भएन? जो चाहिँ भ्रमण गर्नु भएको छ नि उहाँ है हजुर, ठाकुर बेलवासे भनौँ न हजुर। के भयो? बुझ्नु भयो? काटेर आइरहेछ हो आज पनि। म त स्कुलमा छु झन् आज त त्यसरी नआउनु पर्ने। ल ठिक छ, जति सुन्नु भएको छ सुन्नुहोस्, नभए घरमा किताब पढ्नुहोस् है भाइ बहिनीहरू। के गर्नु त अब मैले गरेको होइन, अब नेट कनेक्सन कहिलेकाहीँ त्यस्तै हुन्छ है। ल ठिक छ, कहाँ पुगेका थियौँ हामी? यहाँनिर है, यो लाइनलाई अझै सुन्नुहोस् है। 2072 वैशाख 12 मा नेपालमा आएको विनाशकारी भूकम्पपछि जापानको भूकम्पका बारेमा खुबै सुनेको थिएँ म पात्रले न। जापानमा पनि त धेरै भूकम्पहरू जान्छ के। भूकम्प र सुनामीको उच्च जोखिम भोगिरहेका जापानीहरू प्राकृतिक विपदसँग डराउँदा रहेछन् है। उनीहरू पनि डराउँदा रहेछन्, हामी पनि डराएका थियौँ नि त। भूकम्प जाँदा है बाहिर बस्नु पर्थ्यो हैन, अनि कुन बेला भूकम्प आउँछ भनेर हामी तर्सिन्थ्यौँ, डराउँथ्यौँ, सबै बाहिर बस्ने अवस्था थियो। 2072 साल वैशाख 12 गते गएको भूकम्पमा है। सबैलाई थाहा छ नि, यो त तपाईहरुलाई पनि थाहा छ। र असाध्यै सचेत रहेछन् त्यहाँका नागरिकहरू चाहिँ। भूकम्प जान्छ कि भनेर सचेत गर्नतिर लाग्दा रहेछन्। सन् 2011 मा आएको सुनामीले बगर बनाएको ओचुचीमा पुग्दा नेपालको सम्झनाले हामी भाव-विह्वल भयौं। जापान सरकारले त्यहाँ फेरि बस्ती बसाउँदैछ। जस्तै नेपालमा पनि थुप्रै ठाउँमा भूकम्प गएर बस्तीहरूलाई पुरिएको थियो हैन, त्यस्तै जापानको पनि एउटा ठाउँमा ओचुची भन्ने ठाउँमा चाहिँ त्यस्तै नेपालको जस्तै बस्तीहरू रहेनछ। अनि जापान सरकारले चाहिँ के गर्न खोजेको छ, त्यो ठाउँमा चाहिँ फेरि मानव बस्ती, मान्छे बस्ने बस्ती बनाउन लाग्दैछ अरे के, बसाउन लाउँदैछ अरे। सुनामी आएका बेलामा 24 घण्टाभित्र सबै उद्धार गरिएको सुन्दा चकित पर्यौं रे। अब नेपालमा त त्यस्तो सबै साधनहरू छैन भन्ने बित्तिकै सबैलाई उद्धार गर्न सकिँदैन। नजिक नजिक भएका चाहिँ सकिन्छ हैन। अब त्यस्तो टेक्नोलोजी प्रविधिहरू छैन नेपालमा। अनि तर जापानमा चाहिँ त्यस्तो छ रे के, 24 घण्टा भित्रमै त्यस्तो पुर्यो भने अथवा केही भयो भने उद्धार गरिहाल्दो रहेछ रे के जापानमा चाहिँ। बुझ्नु भयो? त्यो देशमा चाहिँ बुझ्नुहुन्छ। औषधि, खाना र बस्न सबै व्यवस्था सरकारले तुरुन्तै गरेछ त्यहाँ चाहिँ है। त्यहाँ चाहिँ त्यस्तो भएछ। हाम्रो त यहाँनिर पुग्दैन नि, हामीलाई त दिँदैन है। कसैले मात्रै पाउँछ हो कि हैन। बुझ्नु भएको छ नि? राहत भनेको बुझ्नु भएको छ, रिलिफ भनेको थाहा छ नि? बुझ्नु भएको छ तपाईहरुले।
शब्दार्थ भनेर छ हेर्नुस् है। अब शब्दार्थ पनि पढिहालौँ। रातो अक्षरमा लेखिएको शब्दको अर्थ तल हेर्नुस् है। प्राकृतिक विपद भनेको प्रकृतिले ल्याउने सङ्कट समस्या। विनाशकारी भनेको विनाश वा क्षति पुर्याउने। जोखिम भनेको छ खतरा। भाव विह्वल भनेको दुखित। अनि सचेत भनेको होसियार। सुनामी भनेको समुद्री आँधी है, समुद्रमा आउने आँधी हो के, बुझ्नुभयो? बुझ्नु भएको छ नि? सुनामी आएको थाहा छ नि? तपाईहरुले टिभीहरुमा देख्नु भएको छ होला है। अहिले त युट्युब हेर्नुहुन्छ तपाईहरु पनि, थाहा छ तपाईहरुलाई। ओचुची भनेको जापानको प्रसिद्ध ठाउँ। हामीले खोजेर अहिले तपाईहरुले देख्नु भएको छैन सुनामी भने के हो भने तपाईहरुले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, खोज्न सक्नुहुन्छ है। ल अब हेर्नुस्, स्किप त भएको छैन नि अघि जस्तो। ल है ठिक छ। ओचुचीमै भेटौं सुगाया हामी, उनी आम्दा स्वास्थ्य केन्द्रमा। गुरुआमा फेरि स्किप भयो जस्तो छ। स्किप भएर छैन होला। खै म किताब हेर्छु एकचोटि। होइन यो ठिक छ, यो ठिक छ है। ल यो ठिक छ, स्किप भएको छैन। मैले मसँग किताब पनि छ नि त। ल हेर्नुस् है। उनी आम्दा स्वास्थ्य केन्द्रमा काम गर्छिन्। नेपालमा ठुलो भूकम्प आएको थाहा पाएर उनी र उनका साथीहरू मिलेर पैसा जम्मा गरेर नेपाल पठाएका रहेछन् है। नेपालीहरू अति मन पर्छ रे उसलाई। कसलाई? सुगाया हामीलाई है। रेखाङ्कन गर्नुस्। दुःख पाएका नेपालीहरूलाई सहयोग आयो उनले भनिन् है। यो नामहरुले तपाईले रेखाङ्कन गरिहाल्नुस्, पछि सजिलो हुन्छ एक वाक्यमा उत्तर दिन। विनाश भएको ठाउँलाई पुनर्निर्माण, पुरानो भन्दा अझ राम्रो पार्न जापानीहरू निरन्तर सहयोग गर्दा रहेछन्। अहिले ओचुचीलाई हरेक जापानीहरूको सद्भाव छ। सुनामीका बेला कुनै न कुनै सहयोग पुर्याइएको अनुभव उनीहरू सुनाउँछन्। अब हेर्नुस् है। हामी सन् 1995 मा 7.3 म्याग्निच्युडको भूकम्प, म्याग्निच्युड भनेको यति रेक्टर स्केलको भूकम्प गयो भन्छ नि इंग्लिशमा हो। 7.3 रेक्टर स्केल भन्छ। अनि यसमा नेपाल म्याग्निच्युड भूकम्प आएको ठाउँ कोबेईमा पुग्यौं। त्यहाँ पुग्दा उक्त ठाउँमा पहिला भूकम्प आएको थियो भनेर पत्याउन अति मुस्किल पर्यो रे। किन होला है? अहिले पढ्छौं हामी। पुनर्निर्माण भनेको बिग्रेका भत्केको वस्तुलाई फेरि बनाउने काम। म्याग्निच्युड भुइँचालो नाप्ने एकाइ है। सद्भाव भनेको राम्रो भावना। मुस्किल पर्नु भनेको गाह्रो पर्नु है, गाह्रो पर्नु। ल अब हामी अर्को पेज पढ्छौं है। शब्दार्थ पनि सँगै पढ्दै गइरहेका छौं, ख्याल गर्नुस् है। आउनु त भएको छैन नि सबैजना। म एकछिन पढेपछि फेरि आउँछ है छलफल गर्नको लागि। ल अब हेर्नुस्। 20 वर्ष अघिको भूकम्प देखेका मान्छेहरू कोबेई सहर ध्वस्त भएको बताउँदै थिए, तर हामीलाई पत्याउन गाह्रो परिरहेको थियो। भूकम्पको 20 वर्षपछि कोबेई अझ भव्य र सम्पन्न बनेछ। जापानका धनी मान्छेहरू त्यस सहरमा बस्छन् भन्दा झन् गजब लाग्यो रे। हेर्नुस् त, भूकम्प गएको ठाउँमा 20 वर्ष पहिले गएको भूकम्प पछि चाहिँ के भएको छ? अझ राम्रो बनाएको छ के त्यहाँ बस्ती। त्यस्तो सम्पन्न देश क्या, त्यस्तो भन्नु खोजेको है। त्यहाँ चाहिँ सबै कुरा फेरि उस्तै भयो के। भूकम्प गए पनि फेरि उस्तै मानवहरूले दुःख गरेर चाहिँ घर बस्ती बसाले। अनि त्यहाँ चाहिँ झन् धनी मान्छेहरू पो बस्दा रहेछन् रे क्या त्यो भूकम्प गएको ठाउँमा, फेरि पुनर्निर्माण गरेर। बुझ्नुभयो? ल 20 वर्ष अघिको विनाशलाई ताजा बनाउन कोबेईमा विशाल अर्थक्वेक मेमोरियल निर्माण गरिएको छ। मेमोरियलमा वार्षिक 20
1000 भन्दा बढी जापानी विद्यार्थी भ्रमण गर्दा रहेछन्। भूकम्प र सुनामीका बारेमा जापानका ससाना नानी बाबुहरूलाई धेरै ज्ञान दिएको रहेछ है। तपाईँ जस्तै साना साना भाइ बहिनीहरूलाई भूकम्प भनेको के हो, अर्थक्वेक भनेको के हो, त्यसको बारेमा चाहिँ ज्ञान शिक्षा दिएको रहेछ धेरै है। उनीहरूलाई स्कुलमा तपाईहरूलाई पनि दिएको थियो नि त्यसरी नै स्कुलमा हैन, त्यहाँ पनि धेरै दिएको रहेछ र के अझै स्कुलमा प्राकृतिक विपदका बेला कसरी जोगिने भन्ने सुरक्षा शिक्षा दिइदो रहेछ है। कसरी सेफ हुने भन्ने बारेमा चाहिँ एजुकेसन दिइदो रहेछ कि। अनि प्राकृतिक विपदलाई हरेक जापानीले चुनौतीका रूपमा लिँदा रहेछन्। चुनौती भने समस्याको रूपमा लिँदा रहेछन्। अब समस्या त हो नि है, त्यो समस्या त हो नि, गाह्रो पर्छ, भाग्नु पर्छ, के गर्नुपर्छ, अनि चुनौतीको रूपमा लिँदा रहेछन् है। विपदसँग सचेत हुनुपर्छ, बाँच्न सकिन्छ भन्ने मान्यतामा उनीहरू छन्। सञ्चार माध्यमदेखि हरेक सरकारी कार्यालय विपदका बेला काम गर्न तयारीका साथ बसेका हुँदा रहेछन्। यस्तो प्राकृतिक प्रकोपहरू भइहाल्यो भने त्यसबाट बस्न सरकारले विपदका लागि चाहिने सबै कुराहरू तयार गरेर रेडी गरेर राख्दा रहेछन् रे के जापानी सरकारले चाहिँ। बुझ्नु भयो नि। अनि त्यो चाहिँ ठाकुर बेलवासीले बुझेको है, यात्राको क्रममा भ्रमणको क्रममा यो देखेको अनि कसैलाई सोधेर लेखेको है। यो चाहिँ जापानीहरू विपदलाई चुनौती दिएर बसेका जस्तो लाग्यो। अब शब्दार्थ भन्ने छ हेर्नुस् त। ध्वस्त हुनु भनेको नाश हुनु, सम्पन्न हरेक कुराको पुगिसरी धनी। अर्थक्वेक भनेको मेमोरियल, भूकम्प, स्मारक, भुइँचालोमा भएको क्षति सम्झाउने चिज। अर्थक्वेक हेर्नुस् है, अर्थक्वेक मेमोरियल भनेको चाहिँ भूकम्प, स्मारक, भुइँचालोमा भएको क्षति सम्झाउने चिज। भ्रमण भनेको मनोरञ्जनका लागि गरिने यात्रा र घुमफिर। अनि सुरक्षा शिक्षा भनेको सुरक्षाका लागि दिने शिक्षा। अहिले म सोध्दिनँ, तपाईहरूलाई म अर्को कक्षामा पछिल्लो हप्तामा सोध्छु है। अर्को हप्ता सोध्छु तपाईहरूलाई कक्षा लिँदाखेरि, ध्यान दिएर सुन्नु होला। त्यही भएर गाह्रो लागेका शब्दहरू उच्चारण गर्दाखेरि ख्याल गर्नु। सुरक्षा शिक्षा, अर्थक्वेक मेमोरियल, सम्पन्न, ध्वस्त हुनु, यस्ता शब्दहरू पढ्नुस् है घरमा। ल एकचोटि छलफल गरौँ है। भाग्नु भएको छैन हेर्नुस् त, हेरौँ को हुनुहुँदो रहेछ हेरौँ। स्टप गरे है मैले। ल गुरुआमा भन्नुहोस्। हजुर तपाईले कथा लेखाउन लाउनु भएको छ नि, लेख्नु भएको छ सबैजनाले? ठिक छ, अहिले अन्तिममा सुनाउँला है गुरुआमा। ल ठिक छ। लेख्नु भएकोहरूलाई सबैजनालाई धन्यवाद। लेख्नु भएको छ भने सबैजना। भाग्नु भएको छैन, सुवन हुनुहुन्छ, प्राप्ति हुनुहुन्छ, सुनिबाले सुनिरहनु भएको छ, सुनिबा सुन्दै हुनुहुन्छ मक्ख परेर। अनि आज मन्जिल पनि इयरफोन लाएर सुन्दै हुनुहुन्छ। अस्ति नै कहाँ जानुभएको थियो यहाँ मन्जिल? अनि इसिका, रेणु म्याम पनि हुनुहुन्छ, सुएक पनि हुनुहुन्छ। ल ठिक छ, सुन्दै हुनुहुन्छ सबैजनाले है। ल ठिक छ, अब फेरि बाँकी भएको अनुच्छेद पढ्छौँ है। संस्मरण हामी टुङ्ग्याउँछौँ। ल ठिक छ। खै स्क्रिन कता? म स्क्रिनबाटै। ल कस्तो लामो लामो छ है। हेर्नुहोस् है। सूर्योदयको देश भनेर चिनिने जापान समुद्रले घेरिएको टापु राष्ट्र हो। यहाँ केही भाग डाँडाकाँडा पनि छन्। सडक निर्माण गर्दा ती डाँडा कतै भत्काइएको देखिएन। डाँडा खोपेर सडकका लागि असंख्य सुरुङ बनाइएको रहेछ। जापानका डाँडाकाँडा हेर्दा आफू नेपालमै छु जस्तो लाग्यो रे है। अनि अझ यहाँका बौद्ध चैत्यहरू देखेपछि बुद्धलाई सम्झेर म उनकै देशबाट आएको हुँ भन्ने गर्वले मेरो शिर ठाडो भयो रे। हेर्नुहोस् है, जापानीहरूले काम बाहेक अन्य कुरा सोच्न फुर्सद नै नपाउने रहेछन्। खालि काम काम मात्रै भन्दा रहेछन् है। जापानीहरू काम गरेर देश विकास गरेका उनीहरू अति सरल पनि छन्। साँच्चै जापानीहरू श्रमका पुजारी रहेछन्। हरेक मान्छेलाई भेट्ने बित्तिकै शिर झुकाएर अभिवादन गर्ने
गर्ने उनीहरूको बानी अनौठो लाग्यो। हेर्नुस् है, हामी पनि सानालाई माया गर्ने, ठुलालाई सत्कार गर्ने, नमस्कार गर्ने हाम्रो पनि बानी छ नि है। गर्नु भएको छैन भने गर्नुस् है आजैबाट है। हामीले सिक्नुपर्छ, हाम्रो संस्कार हामीले बिर्सनु हुँदैन, हाम्रो बानी हामी सबैको अगाडि राम्रो हुनुपर्छ है। 7 दिनको बसाइमा हामी पनि मान्छे देख्ने बित्तिकै झुक्ने भएका थियौं। ल तपाईले पनि आफूभन्दा ठुलालाई सम्मान गर्नुस् है, भाइ बहिनीहरूलाई माया गर्नुस्। सूर्योदय भनेको घाम झुल्केको अवस्था। असंख्य धेरै, चैत्य भनेको बुद्धको नाममा बनाइएको मन्दिर, गर्व भनेको घमण्ड, श्रमका पुजारी भनेको श्रम गर्न रुचाउने मान्छे। मान्छे हो यो, मान्छा भएछ है। यकार हराएछ, अहिले म सच्याउँछु है यसलाई, टाइपिङ मिस्टेक भएको हो यसमा। सूर्योदय भनेको घाम झुल्केको अवस्था है, बुझ्नुस् है। सूर्योदयको देश चाहिँ होइन, घाम झुल्केको अवस्था। अभिवादन गर्न भनेछ, गर्नु भनेको नमस्कार वा स्वागत सत्कार गर्नु है। अभिवादन गर्नु भनेको नमस्कार वा स्वागत गर्नु। जस्तै मैले तपाईलाई सुरुमा आउँदाखेरि सबैजनालाई के गरेको थिएँ, अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु भने होइन। अहिले जाने बेलामा सबैलाई नमस्कार बाई बाई भन्छु नि, त्यही हो नि हाम्रो सत्कार भनेको, हाम्रो सम्मान भनेको त्यही हो है। त्यस्तो बानी सबैलाई गर्ने गर्नुहोस्। ल अर्को छ, एक साताको जापान बसाइले कामलाई जीवन मन्त्रका रूपमा लिनु पर्छ भन्ने सिकायो। काम नगर्ने मानिस जापानमा अपमानित हुँदो रहेछ। हेर्नुहोस् है, काम जसले काम गर्दैन त्यो चाहिँ अपमानित हुँदो रहेछ है। काम गर्ने मान्छेलाई सम्मान गर्दो रहेछ। परिवार, समाज र राज्य सबैबाट ऊ अपहेलित हुँदो रहेछ है। परिवारले पनि हेला गर्दो रहेछ, समाजले, राज्यले काम नगर्ने मान्छेलाई सबैलाई के गर्दो रहेछ त, के गर्दो रहेछ, माया नगर्ने, हेला गर्दो रहेछ के भन्नु न, माया नगर्ने रहेछ है। ल हेर्नुहोस् त, माया नगर्ने रहेछ। विपद व्यवस्थापन, उद्धार र सचेतनाका बारेमा धेरै भन्दा धेरै जान्ने मौका पायौं। आम्दा जापान र आरएसके टेलिभिजन जापानले हामीलाई जापान भ्रमणमा लगेको हो। यात्राभरि हामीसँगै रहेका डाक्टर अर्चना जोशी, पत्रकार हिरोसी टाकेडा र क्यामेराम्यान सिनिची नाकामुराले हाम्रो सिकाइ बारे बार सोधिरहन्थे र बुझाइरहन्थे। हेर्नुहोस् है, तपाईहरूले रेखाङ्कन गर्नुहोस् है सिसा कलमले। यो विपद व्यवस्थापन भनेको आपद विपद पर्छन्, जस्तै भूकम्प यस्ता कुराहरू के व्यवस्थापन, म्यानेजमेन्ट के, बुझ्नुभयो। उद्धार र सचेतनाका बारेमा हामीले धेरै भन्दा धेरै जान्ने मौका पायौं है। आम्दा जापान र आरएसके टेलिभिजन जापानले हामीलाई जापान भ्रमणमा लगेको थियो। यात्राभरि हामीसँगै रहेका डाक्टर अर्चना जोशी, पत्रकार हिरोसी टाकेडा र क्यामेराम्यान सिनिची भन्थे के उनीहरूले र बुझाइरहन्थे रे। अनि भ्रमणले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ। भन्नुहोस् न, तपाईहरूलाई पनि हामीले पहिला विद्यालय खोल्दाखेरि लगेको हो नि, अहिले पो कोभिड-19ले गर्दाखेरि विद्यालय सञ्चालन गर्न सकिएन, अनि तपाईहरूलाई यसरी शिक्षा दिनु परेको है। बुझ्नुभयो सबैजनाले, बुझ्नुभयो होला होइन। एकछिन है, मेरोमा ब्याट्री सकियो ल्यापटपमा, म जोइन गर्छु ल, एकैछिन है, एकैछिन ल। गुरुआमा बुझ्यो गुरुआमा। भ्रमणले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ भन्नेमा हो त, हो नि है। हो गुरुआमा। भ्रमणबाट हामी धेरै कुरा थाहा पाउँछौँ नि। अब हामीले त्यहाँ भएका कुराहरू, सबै कुराहरू थाहा पाउँछौँ। छाउनीमा अब सङ्ग्रहालयहरू छ, पहिलाका सबै कुराहरू, प्राचीनका अनि विगतका सबै कुराहरू देख्न पाउँछौँ। त्यहाँ स्वयम्भूमा भयो होइन, हामी त्यहाँ धेरै कुराहरू थाहा पाउन सक्छौँ। अब हाम्रै पाँचतले मन्दिर, पाटनको कृष्ण मन्दिर भयो होइन, पशुपतिनाथ, धेरै मन्दिरहरू चर्चित छन् होइन। भन्नुहोस् त, हो कि न भन्नुहोस् त।
हो नि है। हो गुरुआमा। उम्, हो गुरुआमा। हो अनि गुरुआमा। हो भ्रमणबाट तपाईहरु पनि आफ्नो फ्यामिली भ्रमण जानु भएको छ अरे हैन? फ्यामिली टुर जानु भएको छ होला हैन? परिवारको सबै सदस्यहरु मिलेर भ्रमण जानु भएको छ होला। जस्तै नजिकका मठ मन्दिरहरु, अनि जस्तै मनोकामना हैन, अनि पोखरा जानु भएको छ होला, प्राकृतिक दृश्यहरु हेर्नु भएको छ होला, तालहरु हेर्नु भएको छ होला, कोही रारा जानु भएको छ होला, हो के हैन? लुम्बिनी जानु भएको छ होला। म पोखरा गए। हो, पोखरा गएको छु भन्नुस् न, शुद्ध बोल्नुस् है, शुद्ध बोल्ने नेपाली पढेको बेलामा हामीले जे बोल्यौं त्यही लेख्छौं के, त्यही भएर पढ्दाखेरि चाहिँ शुद्ध बोल्नुस्। म पोखरा गएको थिएँ गुरुआमा भन्ने हो है। ल ठीक छ नि। अब हेर्नुस् है, धेरै कुरा थाहा पाउन सक्छौं के हामीले भ्रमणबाट। अब एक ठाउँमा नभएको कुराहरु त्यो ठाउँमा चाहिँ देख्न सकिन्छ हैन। अब भक्तपुर के को लागि प्रसिद्ध छ? अहिले हामी बसिरहेको ठाउँ छ नि भक्तपुर, थाहा छ तपाईहरुलाई? गुरुआमा के को लागि प्रसिद्ध छ भन्नुस् त? के भन्छ? खै त भन्नु भएको। खै थाहा भएन गुरुआमा। ल म पनि भन्दिनँ, तपाईहरु जस्तै अब हामी अब पोखराको मानिसहरु यहाँ आयो भने के को बारेमा थाहा हुन्छ त उनीहरुलाई हैन? जस्तै हामी पोखरा गयो भने त्यहाँको डाँडा काँडा प्राकृतिक दृश्यहरु, हिमालको छाया फेवातालमा आएको, अनि तालहरु बेगनास ताल, रारा ताल, माफ गर्नु होला, फेवाताल भयो हैन, अनि बेगनास ताल भयो, अनि यी तालहरु हामी त्यहाँ देख्न सक्छौं। धेरै मन्दिरहरु छन्, विश्व शान्ति स्तूपा छ, चमेरो गुफा छ, हो महेन्द्र गुफा छ त्यहाँनिर, सारमकोट छ त्यहाँनिर, हो यी कुराहरु त्यहाँबाट हामी बुझ्छौं। त्यहाँको दृश्यहरु त्यहाँनिर गएर हामी प्रत्यक्ष हेर्यौं भने धेरै कुराहरु थाहा पाउन सक्छौं। जस्तै भक्तपुर आयो भने के गर्ने, त्यहाँका मानिसहरु यहाँ आयो भने के थाहा पाउँछ? अब जस्तै यहाँको चाड पर्वको बारेमा थाहा पाउँछन्, अनि जात्राको बारेमा थाहा पाउँछन्, अनि पाँच तले मन्दिर थाहा छ नि तपाईहरुलाई? त्यो त्यसको बारेमा थाहा पाउँछन्, अनि के को लागि प्रसिद्ध छ त्यसको बारेमा पनि थाहा पाउँछन्। म अर्को कक्षामा सोध्छु है, भक्तपुर के को लागि प्रसिद्ध छ भनेर है। म भन्दिन है, हामी यही बसेछौं, हामीलाई त्यही पनि थाहा छैन खै भएन। तपाईहरुले जीके मा पढ्नु भएको छ होला, जीके बिर्सिनु भयो जस्तो छ है। तपाईहरु सबैजनाले खोज्ने है, सबैजनाले खोज्ने। ल अनि हामी गोर्खा गयो भने मनोकामना मन्दिरले प्रसिद्ध छ, अनि पाल्पा ढाकाको लागि प्रसिद्ध भने जस्तै खुकुरी जस्तै भोजपुरमा खुकुरीको लागि प्रसिद्ध हैन? भक्तपुरको याद आउँदैछ अलिअलि। अलिअलि याद आउँदैछ, कहाँ पुग्यो ल भन्नुस् त? जीके मा पढ्नु भएको छ, सबैजनाले बिर्सिनु भयो जस्तो छ। ल ठीक छ, अहिले यसलाई छोड्देऊ। तपाईहरुलाई मैले छाडिदिए है प्रश्न। ल प्रश्न छाडिदिए। सबै जिल्ला एक एकवटा कुराले प्रसिद्ध छ, भक्तपुर के को लागि प्रसिद्ध रहेछ त? भ्रमणबाट यी कुराहरु पनि थाहा पाउन सक्छौं नि त, त्यही भएर भनेको है। भ्रमणबाट हामी धेरै कुरा सिक्छौं, प्रत्यक्ष हामी कक्षा कोठामा यसरी मैले भनेर मात्रै होइन, तपाईहरुले प्रत्यक्ष देखेको कुराहरु चाहिँ अझै सिक्न सजिलो हुन्छ के, देखेको कुराहरु चाँडै सिक्नुहुन्छ तपाईहरुले। त्यही भएर त टुर लगिन्छ, भ्रमण लगिन्छ नि त है। तपाईहरुलाई चाहिँ नजिक नजिक लगिन्छ, दाइ दिदीहरुलाई त टाढा टाढा लगेको छ नि हैन, लगिन्थ्यो हैन? ल ठीक छ। अब हेर्नुस् है, बाँकी भएको कन्सेप्ट पढौँ। मैले जापानको बारेमा धेरै कुरा सुनेको थिएँ, पढेको थिएँ। यसपालिको भ्रमणले मलाई के सिकायो भने, सुनेको पढेको कुरा भन्दा आफ्नै आँखाले प्रत्यक्ष देखेको कुराबाट धेरै जान्न सिक्न सकिने रहेछ। ले हेर्नुस् त, मैले अघि भनेको हैन, तपाईहरुले रेखाङ्कन गर्नुस्, अघि भर्खर भनेको हैन, प्रत्यक्ष डाइरेक्ट देखेको कुराहरु चाहिँ हामी चाँडै के गर्न सक्छौं, क्याच गर्न सक्छौं के, हामी पढ्न सक्छौं, बुझ्न सक्छौं, देखेका कुराहरु दिमागमा राख्न सक्छौं भनेको के, बुझ्नु भयो नि? ल सबै नागरिकमा देश मेरो घर हो,
यसको विकास मैले गर्नुपर्छ भन्ने भावना भयो भने नेपाल पनि जापान जस्तै बन्न सक्छ अरे। जस्तै मेरो घर मात्रै घर हो, सबै मेरै हो, सर्वे सर्वा भन्यो भने चाहिँ कहिले विकास हुँदैन। मेरो घर भनेकै मेरो देश हो भनेर सम्झिनु पर्यो अरे क्या। अनि मात्रै के हुन्छ, देशको विकास हुन्छ, देश सम्पन्न हुन्छ। तर हाम्रो देश नेपाल त्यस्तो छैन, जापानमा त्यस्तो छ अरे क्या भनेर भनेको छ है। त्यसरी बुझेको छ, अनुभव बताएको छ क्या। संस्मरण भनेको यही हो। सक्छ भन्ने कुरा सिकेर हाम्रो टोली फर्कियो, उनीहरूको ग्रुप छ नि, समूह फर्कियो। फर्कने बेला डाक्टर जोशी र नाकामुरा विदाईको हात हलाउँदै भन्दै थिए, यहाँ सिकेका सबै कुरा नेपालमा सिकाउनु है। ल तपाईहरु पनि सिकाउनु छ है त। संस्मरण भनेको बुझ्नु भयो नि सबैजनाले? बुझ्नु भयो सबैजनाले संस्मरण भनेको? गुरुआमा। गुरुआमा। संस्मरण ठाकुर बेलवासी को टिमले हैन, समूहले जापान भ्रमणमा जाँदा देखेका अनुभव गरेका कुरालाई समेटेर संस्मरण गुरुआमा केही सुन्निरहेको छैन, अट्की अट्की आइरहेछ। हो, नेट कनेक्सन राम्रो नभएर हो, ठिकै छ, केही छैन। अब हेर्नुस्, बुझ्नु भयो सबैजनाले? अब सबैले भिडियो अन गर्नुस् एकपटक, म पनि गर्छु अनि यसलाई स्टप गरिदिए है आज। ल शब्दार्थ पनि पढ्नु भयो तपाईहरुले? आवाजै आइरहेको छैन। शब्दार्थहरु पनि बुझ्नु भयो? मैले यसलाई संस्मरणलाई के गरे त, ससुर वाचन पनि गरे अनि सँगै शब्दार्थ पनि पढे, तपाईहरुलाई सुनाए। अर्को हप्ता चाहिँ तपाईहरुले राम्रोसँग के गर्नुपर्छ? के गर्नुपर्छ? पढ्नु पर्छ अनि शब्दको अर्थ पनि भन्नु पर्छ। गृह कार्य चाहिँ घरमा के 1 पेज हस्तलेखन आफ्नो कापीमा लेख्नुस् अनि शब्दार्थ पनि आफ्नो कापीमा जस्ताको तस्तै एउटा केरकार नगरी लेख्नुस् है। हेरेर लेखेको कुरा चाहिँ बिगार्नु भएन, हेरेर लेखेको कुरा बिगार्नु भएन। अब कहिलेकाहीँ तपाईहरुले फोटो क्लियर पठाउनु भएन अनि मलाई पनि चेक गर्न गाह्रो हुन्छ, त्यही भएर यतिकै छ मेसेन्जरमा, बुझिदैन अक्षर, प्रश्न नदेखिएपछि सुधासुधी हेर्नलाई गाह्रो हुन्छ। त्यही भएर बरु एक लाइन छोडेर लेख्नुस् अनि सिसा कलम अलि चकिलो बनाएर लेख्नुस्। अझ सिसा कलमको फोटो त राम्रै आउँदैन है। अनि गुरुआमालाई साह्रै गाह्रो भएको छ के कापी चेक गर्नलाई। अनि तपाईहरुलाई लागेको छ होला गुरुआमाले कापी चेक गर्नु भएन भनेर, तर त्यही गाह्रो हुन्छ, शुद्ध लेख्नुहुन्छ भनेर गुरुआमाले के गर्दिनु भएको? के गर्दिनु भएको भन्नुस् त? सबै गृह कार्य चाहिँ उत्तर, गृह कार्यको उत्तर चाहिँ गर्दिनु भएको। तपाईहरु चाहिँ अल्छे मानेर के गर्नु भएको? लेख्दै नलेख्नु भएको। अनि के हो त्यसरी लेख्नु भएको छ। त्यसरी नगर्नुस् न है, राम्ररी हेरेर गर्नुस् ल। ल ठीक छ। आज पढाएको पाठ के बुझ्नु भयो त? इसिका संस्मरण भनेको बुझ्नु भयो त? के रहेछ संस्मरण? सूर्योदयको देश संस्मरण चाहिँ कसले लेख्नु भएको रहेछ त? न भन्नुस् त। कसरी लेख्नु भएको? ल भन्नुस् त छिटो। खै भन्नु भएको? खै भन्नु भएन। ठाकुर बेलवासीले लेख्नु भएन? अनि बिर्सनु भयो त भर्खर पढेको? ल ठीक छ। अनि संस्मरण भनेको के रहेछ त मन्जिल? संस्मरण भनेको हेरेको चीज लेख्ने। वर्ल्ड टुर होइन, यो त भ्रमण। वर्ल्ड टुर भनेको त विश्व भ्रमण भइहाल्यो नि। यो चाहिँ जापान मात्रै भ्रमण गर्दाखेरि चाहिँ भूकम्पको बारेमा चाहिँ सोधखोज गरिएको छ। भूकम्प गए पछाडिको त्यहाँको ठाउँ स्थिति, अहिले बस्ती बसालिएको छ कि छैन, सबै कुराहरू। अब त्यस्ता कस्तो चुनौती हुन्छ, चुनौतीलाई कसरी समाधान गर्ने, ती कुराहरू चाहिँ ठाकुर बेलवासी भ्रमण गरेको बेलामा चाहिँ जस्ताको तस्तै देखेको, सुनेको, अनुभव गरेको, प्रत्यक्ष रूपमा त्यहाँ गएर गरिएको कुराहरूलाई चाहिँ संस्मरणको रूपमा लेखिदिएको क्या। सबै कुरा लेखिदिएको छ, त्यसलाई नै हामी संस्मरण भन्छौँ क्या। बुझ्यो? सबैजनाले बुझ्नु भयो? केही छ? सुयोग, नेउपाने, सुन, प्राप्ति केही छ यसमा भन्नुपर्ने, बुझाउनु पर्ने केही छ भने गुरुआमा यो बुझेन भने अर्को हप्ता
गृह कार्य 1 पेज हस्तलेखन शब्द कापीमा लेख्नुस्। अनि आज पढाएको पाठ नबुझेको छ भने यो बुझेन भनेर भन्नुस्, म भनिदिन्छु। नत्र भने आजलाई यति नै, प्रश्न आज सोध्दिन, मैले मात्रै ससुर वाचन गरे। अर्को हप्ता तपाईहरुलाई ससुर वाचन गर्न लाउँछु। अनि के गर्न लाउँछु, शब्दार्थ पनि भन्न लगाउँछु। राम्ररी पढेर आउनुस् है। आजलाई त्यसो भए बाइ बाइ गरौँ, नमस्ते गरौँ सबैजना। नमस्ते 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 नमस्ते, बाइ बाइ।